अहिलेको लागि चाहिँ निक्लिसक्यो बाटोमा रुमबाट है। सो आज चाहिँ स्पेसियली कहाँनिर जाँदैछ भने चाहिँ आज चाहिँ हामी गइरहेको छौँ, अहिले त म एक्लै छु बट देयर आर सम पिपल हु आर जोइनिङ विथ मी टु बेङ्गाल सफारी। र आज हामी बेङ्गाल सफारी जाँदैछौँ। अहिले अहिले 10 बजे लागेको छ, म एक्लै गएर चाहिँ टिकट काट्नुको लागि म जल्दी जल्दी जाँदैछु। र है ल डाइरेक्ट टेम्पो गएर भेटौँ। पहुँच चुके हैं हम बेङ्गाल सफारी। सो टिकट में एंट्री तो हो चुका है, अब यहाँ से किस साइड पार्किंग दिस वे टिकट काउंटर स्ट्रेट है क्या? पार्किंग कर देखा टिकट काउंटर इस साइड से जाना पड़ेगा। आम्बो लामो छ क्या। तो गाइस मिलते हैं कुछ देर के बाद, क्योंकि थोड़ा आगे चलना पड़ेगा जैसा लग रहा है। यहाँ तो नहीं है, देखिए थोड़ा दूर होगा। ठीक है, हम लोग का अब एंट्री हो चुका है मेन पार्क पर। देख सकते हैं यहाँ पर ऐसा है, एंट्री करने के बाद ही आप लोग को ये देखने को मिलेगा। हाँ जान ना देता फोटो खींचो ना हेलो यता सुजाता दी हेलो यता निर्मल खुका हेलो। अब यताबाट सिधै जाउँ होला। त्यस्तो रहेछ यहाँनिर चाहिँ है, नानीहरूको पार्क रहेछ खेल्नेको लागि। र अब हाम्रो बसको टाइमिङ पनि भयो जस्तै लाग्यो। बसको टाइमिङ भयो जानु छ 10 मिनट अगाडि भनेको थियो नि त। जो परिलो जु तो हामीहरूको बसको टाइमिङ छ 11:45। सो वी निड टु हामी 10 मिनट अगाडि जानुपर्छ। ल अब यहाँबाट निस्क्यौँ हामी दाजु। ल अब हामी चढिसक्यौँ। गाडी
स्टार्ट भयो हाम्रो सवारी यतापट्टि गेट बन्द गरेर खालि यहाँ कल खोल्दैछ ल हाम्रो अब चाहिँ रोयल बेङ्गल टाइगर हेर्ने भित्र पसिसक्यो सेफ्टी एकदम दामी रहेछ दुइटा गेट रहेछ आज गए न ल हाम्रो सक्यो अब आजको बेङ्गल सफारीको रोयल बेङ्गल टाइगर उयो छ अब कता साइड जानु उयो भित्र पार्क होला त्यो घुम्नुपर्छ होला ए होइन म्युजियम छ यता कता हजुर यतै कता होला होला र अब है सक्यो डर लाग्यो तपाईँलाई डर लाग्यो डर लाग्यो तपाईँलाई डर लाग्यो कस्तो मजाको रहेछ यहाँनिर वाओ मजाको रहेछ यस्तो खालको रहेछ यो हेर्नुहोस् यहाँनिर फेरि बनाएको रहेछ आर्टिफिसियल तर मजाको सबै एनिमल्सहरूदेखि लिएर डल्लैको रहेछ है ल एउटा फोटो ल्याइदिउँ होला यहाँनिर है हामी एडभेन्चर एक्टिभिटीमा छिरिसक्यौँ र के कस्तो रहेछ यहाँभित्र है हेरौँला र तपाईँहरूलाई पनि देखाउँला है हेर्नुहोस् अलिकति अगाडि सायद हिँड्नै पर्छ होला यहाँ त आसपास त केही देखिएन ल हजुर यसको चाहिँ 100 हो अरे र ऊ त्यो पर चढ्ने चाहिँ 50 र यो जिप लाइनको चाहिँ 150 हो अरे र टिकट चाहिँ परै काउन्टरमै काट्नु पर्थेछ खासै चाहिँ र टिकट काटिएन र हामी रिटर्न हुँदैछ खेल्दैन हामी पनि है हामीलाई पनि थाहा भएन नभए अवश्य खेल्थ्यो फेरि पर गएर आएर को खेल्छ होइन हो कि होइन सुझाव दिदी जो ल बाई बाई र अब हाम्रो बेङ्गल सफारीको आजको टुर पनि खत्म भयो र यस्तो रहेछ ठिकठाक होला है कस्तो लाग्यो तर सुझाव दिदी तपाईँलाई राम्रै छ मलाई त ओके टाइप लाग्यो ठिकठाकै टाइपको लाग्यो र अब हामी निक्लिनुपर्छ होला है
तर होइन मलाई इच्छै थियो, लामो समयदेखि इच्छा थियो कि म पनि बेङ्गल सफारी जान्छु भन्ने खालको थियो हो। तर आज फाइनली यो कुरा के भयो भन्नु, लाइक कम्प्लिट पनि भयो है, पुरा भयो र यसको लागि म खुसी नै छु है। बेङ्गल सफारी बेङ्गल सफारी बेङ्गल सफारी भन्ने पुरा भयो आज र सायद मैले त्यस्तो भिडियो राम्रो बनाउन सकिनँ होला, त त्यस्तो किनभने आइएम नट इन द्याट फिल्मिङ मुड, त्यस्तो मुड पनि थिएन र फिर तै पनि हल्का कोसिस गरेको छु, राम्रै भयो होला र आजको भ्लग यहीँमा सक्यो। यहीँदेखि पर जान्छ, यहीँदेखि चढेर चाहिँ पर। ल बाई।